नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौं। श्रोता, अहिले वर्षा र गर्मीको मौसम छ। यो मौसमसँगै विभिन्न किसिमका रोगका संक्रमणहरू पनि देखिने गरेका छन्। पछिल्लो समय मुलुकमा मौसमी इन्फ्लुएन्जा, जसलाई स्वाइन फ्लू पनि भन्ने गरिएको छ, र स्क्रब टाइफसबाट मानिसहरू संक्रमित भएका खबरहरू आउने गरेका छन्, जसका कारण नागरिकमा एक किसिमको त्रास पनि देखिएको छ। यो संक्रमणबाट त्रसित हुनुपर्ने अवस्था रहन्छ रहँदैन र यसबाट जोगिन के कस्ता सावधानी अपनाउनु पर्छ र उपचार पद्धतिहरू के कस्ता रहन्छन् भन्ने विषयमा आज हामीले यस कार्यक्रममा छलफल गर्दैछौं। आज हामीले कार्यक्रमका लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यलाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा टेलिफोन गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईले जिज्ञासा राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै जिज्ञासा राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्य हाम्रो सम्पर्कमा हुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब अहिले स्वाइन फ्लू भनौं वा मौसमी इन्फ्लुएन्जाबाट मुलुकका विभिन्न ठाउँमा मानिसहरूको मृत्यु भएका खबरहरू आइरहेका छन्। अब खासमा यसको अहिलेको अवस्था के पाउनु भएको छ यहाँहरूले? अब अहिले यो सिजनमा आएर यो स्वाइन फ्लू भनिने यो अलिकति नाम चाहिँ मिल्दैन। किन मिल्दैन म कारण भनौँला। तर अब यो मौसमी रुगाखोकी भनौँ, अलिकति बदलिएको रूप हो यसको। यसले गर्दा यसको इन्फेक्सनले गर्दा देशको विभिन्न ठाउँहरूमा रुगाखोकीको बिरामीहरू हाम्रा स्वास्थ्य केन्द्रका बहिरङ्ग विभागमा बढेका छन् भन्ने खबर छ। जस्तो साङ्जाको वालिङमा, पाल्पामा अलिकति, त्यसपछि भरतपुरमा, नवलपरासी बढेको छ भन्ने खबर छ। र यो अङ्ग्रेजी नयाँ वर्ष 2017 सुरु भए यता यो अस्ति अगस्तको 6-7 तारिकसम्म, साउनको 22-23 गतेसम्म यस्ता रुगाखोकी लागेका धेरै बिरामीहरूमा क्लिनिकल्ली शङ्का गरियो यो मौसमी रुगाखोकीको बिरामी हो कि भनेर शङ्का गरेर धेरैमा शङ्का गरियो। तर जाँच गरिएको मध्ये, घाँटीको थ्रोट स्वाब लिएर जाँच गरिएका मध्ये 354 जनामा चाहिँ यो भाइरस लागेको प्रयोगशालाबाट देखिन्छ। तर लागे पनि धेरै जसो उपचारपछि निको भइसक्नुभयो। तर ती मध्ये हिजोका मितिसम्म विभिन्न मितिमा देशको विभिन्न ठाउँ, विभिन्न अस्पतालमा गरेर 10 जना हाम्रा नागरिकहरूको दुःखद निधन भएको खबर चाहिँ आएको छ। अब यहाँले अघि भन्दै हुनुहुन्थ्यो, पछि बताउँछु यस बारेमा स्वाइन फ्लू किन भनिएन, र यसभन्दा अगाडिसम्म चाहिँ हामीले यसलाई स्वाइन फ्लूको रूपले चिन्दैथ्यौँ, भनिन्थ्यो पनि त्यही, र आएका खबरहरू पनि तिनै थिए। हजुर। अब यो स्वाइन फ्लू हो वा यहाँले भने जस्तै मौसमी रुगाखोकी हो? यसलाई अलि ट्रिकी पनि छ। म अलिकति अब सकेसम्म यसलाई अलिकति सिम्पल भाषामा भन्ने प्रयास गर्छु। अब यो इन्फ्लुएन्जाको भाइरस 3 प्रकारको हुन्छ, ए, बी, सी भनेर। अनि यो इन्फ्लुएन्जा ए को चाहिँ आफैमा फेरि 3 प्रजाति हुन्छ, H1N1, H1N2 र H3N2। यो ए को चाहिँ 3 प्रजाति भयो, हैन? अब यो 3टै प्रजाति चाहिँ मान्छेमा र सुँगुरमा कमन हुन्छ, हैन? र विगतमा चाहिँ मान्छेबाट सुँगुरमा, सुँगुरबाट मान्छेमा सरेको छ, रेकर्ड पनि छ विगतमा, धेरै पहिला। तर अहिले आएर चाहिँ के भयो भनेदेखि अहिले स्वाइन फ्लू गर्ने चाहिँ भाइरस भनेको यही इन्फ्लुएन्जा भाइरसको स्वरूप फेरिएको भाइरसले स्वाइन फ्लू गर्ने हो, हैन? त्यो चाहिँ सुँगुरबाटै सुरु भएको थियो र मान्छेमा इन्फेक्टेड सुँगुरबाट, संक्रमित सुँगुरबाट मान्छेमा डाइरेक्ट अथवा इन्डाइरेक्ट तरिकाले सरेको थियो, हैन? अब मान्छेमा त्यसरी सरेको, त्यो संक्रमित सुँगुरबाट सरेको भाइरस चाहिँ एउटा मान्छेबाट, एउटा सुँगुरबाट एउटा मान्छेमा सर्यो र मान्छेमा सीमित भयो। अहिलेको सिजनल इन्फ्लुएन्जाको भाइरस चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने प्रकृतिको हो। त्यस कारणले यसलाई सिजनल इन्फ्लुएन्जा या पेन्डेमिक इन्फ्लुएन्जा भनेको हो।
अब अलिकति कुरो ट्रिकी मैले त्यहीँनिर भने होइन, स्वाइन फ्लू चाहिँ इन्फेक्टेड स्वाइनबाट एउटा मान्छेमा सर्छ र त्यही मान्छेमा सीमित भयो। यो पेन्डेमिक इन्फ्लुएन्जाको H1N1 PDM09 भाइरस भन्छौँ हामी। पेन्डेमिक इन्फ्लुएन्जा 09 भनेको सन् 2009 मा एकपल्ट विश्वव्यापी त्रास भएको थियो नि यसको। त्यही भाइरसको एउटा चाहिँ जेनेरेसनहरू अलिकति स्वरूप अलिअलि परिवर्तन गर्दै अहिलेसम्म छ। त्यसैले यसपालि चाहिँ अलिकति ठुलो सङ्ख्यामा गरेको हो। यसै पनि यसको नेचर हेर्दाखेरि चाहिँ हरेक 10 वर्षदेखि 40 वर्षको बिचमा एकचोटि अलि ठुलो प्रकोपको रूपमा देखा पर्छ। विश्वमा पछिल्लोचोटि 2009 मा देखा परेको थियो, अहिले 2017 मा अब नेपालमा अलिअलि देखा पर्यो भने 8 वर्षको अन्तरपछि धेरै ठुलो चाहिँ छैन, नियन्त्रण बाहिरको होइन। त्यस कारणले यो अलिकति चाहिँ त्यही हो। अहिले भन्दा चाहिँ यसलाई सिजनल इन्फ्लुएन्जा भाइरस भन्नुपर्ने हुन्छ यसको, अथवा नेपालीमा भन्दा मौसमी रुगाखोकी। अहिले यो सुँगुर उद्योग बङ्गुर उद्योगसित यसको धेरै सम्बन्ध छैन। हिजो अस्ति तपाईँहरूले पढ्नु पनि भयो होला, पशु सेवा विभागको विज्ञप्ति उहाँहरूले पनि भन्नुभएको छ यो सुँगुरबाट मान्छेमा सर्ने होइन, अर्कै हो, आत्तिनु पर्दैन, यसो नभनिदिनु होला भनेर सबै चिकित्सकलाई नै अनुरोध गर्नुभएको छ। डाक्टर साहब, अब यहाँले भन्नुभयो सुँगुरबाट जो मानिसमा सर्यो त्यही मानिसमा मात्र सीमित रहन्छ, त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। तर यो सुँगुरबाट मानिसमा चाहिँ कसरी सर्छ? अब इन्फेक्टेड सुँगुर आफैमा यो भाइरसबाट इन्फेक्टेड छ भने त्यो सुँगुरको हेरचाह गर्ने, खाना खुवाउने, दाना पानी खुवाउने मान्छेमा चाहिँ सर्ने भयो त्यो भाइरस चाहिँ। र सुँगुरबाट ओरिजिनेट भएको भाइरस चाहिँ त्यही मान्छेमा मात्रै लिमिटेड हुन्छ, त्यो मान्छेले अर्को मान्छेलाई सार्दैन। ह्युमन टु ह्युमन ट्रान्समिसन त्यसमा हुँदैन। ह्युमन टु ह्युमन अहिले हुने चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने चाहिँ खालको यो भए हुनाले यसलाई पेन्डेमिक इन्फ्लुएन्जा चाहिँ भनेको हो। यो एकजनाबाट अर्कोमा सर्छ, त्यही भएर पेन्डेमिक भने हो। अलिकति फरक यही हो। अब यो विशेष गरी भनौँ न, अब कुन उमेर हुन्छ, अर्थात् उमेर र प्रकृतिका मानिस अनुसारको हुन्छ कि यो कस्तो खालका मानिसहरूलाई चाहिँ यो रोगको बढी जोखिम हुन्छ? अब यो जोखिम चाहिँ लगभग सबैलाई हुन्छ। हेर्नुहोस् अघि यसको इन्सिडेन्स रेट भनेको 5 to 10% भन्छन्। 5 to 10% पपुलेसनलाई विश्वको तथ्याङ्क अनुसार हुनसक्छ यसको भनेर भनेको छ। त्यो हिसाबले नेपालको 10% पपुलेसन भन्नुभयो भने 3 करोड मानौँ न, 3 करोडमा 30 लाख हुने भयो। 5% भन्नुभयो भने 15 लाख हुने भयो। 15 देखि 30 लाख नेपालीहरू यसको जोखिममा छन् भन्ने कुरो चाहिँ तथ्याङ्कले देखाउँछ। तथ्याङ्क मात्रै भयो होइन, अनि जोखिम चाहिँ त्यहाँसम्म छ। अब जोखिममा सबै समूह हुन्छन्, तर खास गरी पर्टिकुलरली एउटा जोखिम समूह रिस्क ग्रुप भन्ने नै छ। त्यो भनेको चाहिँ के भने 5 वर्ष मुनिका बालबालिकाहरू, खास गरी 2 वर्ष मुनिका अझ त्यसमा पनि, त्यसपछिबाट 65 वर्ष नागेका मानिसहरू, त्यसपछि यो शरीरको रोग प्रतिरोधात्मक क्षमता एकदमै कम भएका व्यक्तिहरू, अथवा कुनै पुरानो लामो समयदेखि चलिरहने लामो समयसम्म चल्ने जुन दीर्घ रोग भन्छौँ हामी, जस्तो मधुमेह भयो, क्यान्सर भयो लगायतका जुन श्वास प्रश्वास सम्बन्धी रोगहरू भयो, यस्ता रोग भएका मान्छेहरू, यो एज ग्रुपहरूलाई चाहिँ अलिकति हामी चाहिँ खतरा समूह या रिस्क ग्रुपमा राख्छौँ। उहाँहरूकोलाई यसको इन्फेक्सनले छोयो भने अरू व्यक्तिमा भन्दा उहाँहरूलाई यो रोगको कम्प्लिकेसन हुने सम्भावना चाहिँ बढिरहन्छ। अब डाक्टर साहब, अब यहाँ यो रोगका लक्षणहरू चाहिँ के हुन सक्छन्? अब यसको मौसमी रुगाखोकी हो होइन, इन्फ्लुएन्जा पनि नाम हो, मौसमी रुगाखोकी हो। त्यस कारणले रुगाखोकीकै लक्षण हो भन्नाले ज्वरो आउने, 101 डिग्रीसम्म ज्वरो आउन सक्छ, टाउको दुख्ने ज्वरोसँगै, घाँटी दुख्ने, जिउ दुख्ने, रुगाखोकी लाग्ने, पातलो पानी बगिरहने, हाच्यौँ आइरहने, अनि सास फेर्न पनि गाह्रो हुने, र बच्चाहरू भए झाडा पखाला समेत लाग्न सक्छ। यी लक्षणहरू देखिन्छन् सुरुमा। अब यो रोग लागिसकेपछि र यो रोगको प्रमाणित चाहिँ यहाँले कसरी गर्नुहुन्छ? अब यसको प्रमाणित गर्ने चाहिँ के छ भन्नु होला भने प्रयोगशालाबाटै प्रमाणित गर्ने हो। यसको कन्फर्म टेस्ट चाहिँ PCR भन्ने विधिबाट हामीले प्रमाणित गर्छौँ। अब त्यो विधि प्रमाणित गर्ने चाहिँ प्रयोगशाला नेपालमा अब सरकारले स्वीकृति दिएको विश्व स्वास्थ्य सङ्गठन, इन्टरनेसनल हेल्थ रेगुलेसन लगायतले मानेको भनेको चाहिँ यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु, अनि पाटन एकाडेमी अफ हेल्थ चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशाला, अनि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले
स्वीकृति प्रदान गरेको निजी क्षेत्रको एउटा चाहिँ वरुण नामको चाहिँ एउटा प्रयोगशाला छ। यो 3टा प्रयोगशालामा चाहिँ गरिएको यो कन्फर्म मानिन्छ। अरू प्रयोगशालाले गर्नुभयो भने पनि यसलाई कन्फर्म गर्न चाहिँ यो 3टा प्रयोगशालामा फेरि पठाउनु पर्ने हुन्छ। अब हामीले के पाइरहेछौँ भने यहाँहरूले केन्द्रबाट यहाँले जे भन्नुभयो यी 4 ठाउँबाट गरिएका कुराहरूलाई चाहिँ किटेरै स्वाइन फ्लू अर्थात् के हो भन्ने कुराहरू दिनुहुन्छ डिटेलमै, तर जिल्लाबाट जति पनि परीक्षणका कुराहरू आएका छन् त्यसलाई चाहिँ यहाँहरूले शङ्कास्पद मात्रै भनिदिनुहुन्छ। यसलाई चाहिँ कसरी बुझ्ने? अब अलिकति ठिक प्रश्न उठाउनु भयो। अलिकति के भनेदेखि हामीले भनेको यो 3टा प्रयोगशालामा जाँच भएर पुष्टि भएको यो अन्तर्राष्ट्रिय यो कामको लागि विश्व स्वास्थ्य संगठन समेतले मान्यता दिएको प्रयोगशालामा हुँदाखेरि चाहिँ यो कन्फर्म भयो। प्रयोगशाला योग्यता पुगेका चिकित्सक प्याथोलोजिस्टले र उपकरण औजार भएका उच्च स्तरीय क्वालिटी भएका प्रयोगशालाले यो जाँचेर पुष्टि गर्नुभयो भने पनि थप पुष्टि अन्तिम पुष्टि चाहिँ यो 3टा प्रयोगशालाबाट गराउनुपर्छ। त्यो काम नगरेसम्म नगराएसम्म हामी त्यो बाँकी त्यसबाट चाहिँ उहाँहरूले पोजिटिभ भनेर यसबाट डेथ भए पनि हामी चाहिँ हाम्रो परिभाषा अनुसार शङ्कास्पद भन्नुपर्ने हुन्छ। त्यस कारणले उहाँहरू सबैलाई अनुरोध के छ भने जाँचेको कुरालाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुबाट पुष्टि भएपछि मात्रै यसलाई चाहिँ यो रोग भन्नलाई चाहिँ मिल्छ, अन्यथा चाहिँ क्लिनिकल डायग्नोसिस सस्पेक्टेड यो भनेर भन्नुपर्ने हुन्छ। अब हामीले केन्द्रमा त 4वटा कुरा गऱ्यौँ, यो यहाँले प्रयोगशालाका कुरा गर्दै गर्दा अब 75 जिल्ला छन्। 75 जिल्लामा हामी कति ठाउँमा पुग्न सकेका छौँ? अब स्थानीय स्तरबाट पनि त परीक्षणहरू त हुन्छन् होला। अब यस्तो छ, यसको कसो भने यसको खास यो अघि भनेको टेस्ट हुने चाहिँ यो सरकारी स्तरमा र मान्यता प्राप्त यो 3टा हो। निजी क्षेत्रका केही प्रयोगशालाले नि गर्नुहुन्छ, त्यो चाहिँ पुष्टि गर्नुपर्छ। तर यही वरुण भन्ने संस्थाको चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा र भरतपुर अस्पतालमा एउटा शाखा छ जुन नेपाल सरकारले खोल्न दिएको अनुमति दिएको हो। उहाँहरूले चाहिँ यस्ता शङ्कास्पद बिरामीको घाँटीको र्याल लिएर इन्फ्लुएन्जा हो कि होइन एउटा पत्ता लगाउनुहुन्छ। इन्फ्लुएन्जा हो भने कुन टाइपको इन्फ्लुएन्जा हो त्यो पत्ता लगाइदिनुहुन्छ र बाँकी चाहिँ यसको खास स्ट्रेन चाहिँ कुन हो, ठ्याक्कैको कुन चाहिँ प्रजाति हो, अहिले चलिरहेको सिजनल फ्लूको प्रजाति हो कि होइन भन्ने कुरो पुष्टि गर्न चाहिँ काठमाडौँ ल्याएर फाइनल गर्नुपर्छ। अब हाम्रा चाहिँ अरू प्रयोगशालाहरूले यो लेभलको चाहिँ कन्फर्मेसन गर्न चाहिँ सक्दैन। अब यो रोग पत्ता लगाउन भनौँ, यसको संक्रमण पत्ता लगाउनका लागि चाहिँ यहाँले अब प्रयोगशालाका कुरा नि गरिरहँदा कतिको झन्झटिलो हुन्छ अनि समय कति लाग्छ? बिरामीले कति कुर्न पर्छ यसका लागि? अब यस्तो छ, अब यो जहाँ चाहिँ शङ्कास्पद भयो डाक्टर साहबहरूले हाम्रो स्वास्थ्य कर्मीहरूले शङ्का गर्नुभयो, खबर गर्नुभयो भने हाम्रा स्थानीय स्तरका प्रयोगशालाका साथीहरूले त्यो नमुना लिएर त्यसलाई एउटा भाइरस ट्रान्समिसन मिडियामा ट्रान्सपोर्ट मिडियामा हालेर पठाउनुहुन्छ काठमाडौँ जाँच्नको लागि, अथवा हामी नै यो एपिडेमियोलोजी महाशाखाबाट हाम्रै जुन प्रयोगशालामा काम गर्ने साथीहरूको टोली छ उहाँहरूलाई पठाउँछौँ र उहाँहरूले स्याम्पल लिएर आएर यहाँ जचाउनुहुन्छ। अब यहाँ आइसकेपछि त्यो विधिबाट 4-5 घण्टामै त्यसको नतिजा थाहा हुन्छ। पद्धति चाहिँ के हुन्छन् यसका? उपचार पद्धतिहरू होलान्? हजुर, उपचार पद्धति पनि होलान् कसरी? अब यसको उपचार पद्धति भनेको यो भाइरल इन्फ्लुएन्जा रुगाखोकी नै भएको हुनाले यो रुगाखोकीमा हामीले जुन अरू उपचार गर्छौँ त्यही नै गर्ने हो। तर यो अलिकति कडा खालको रुगाखोकी हो यसपालिको, होइन? त्यस कारणले अब रुगाखोकी हो भनेर घरैमा धेरै नबस्ने, बरु सकेसम्म स्वास्थ्य संस्थामा गएर जँचाइहाल्ने र हो होइन अलिकति निश्चित भएर बस्ने, स्वास्थ्य संस्थाको कन्ट्याक्टमा रहने, कम्प्लिकेसन भइहाल्यो भने पनि थप उपचार र म्यानेजमेन्ट रिफरल पेसेन्टको लागि सजिलो पर्छ। त्यस कारणले यो सबभन्दा राम्रो चाहिँ रुगाखोकी भनेर यसपालि अलिकति धेरै चाहिँ अरू रुगाखोकी जस्तो गरेर चाहिँ नबसौँ, अहिलेको अलिकति स्वास्थ्य संस्थामा चाहिँ गइहालौँ, स्वास्थ्य कर्मी कहाँ चाहिँ गइहालौँ। अब आफूलाई यो भनौँ न यो संक्रमण भइरहेछ भन्ने बुझ्ने एकदम सजिलो तरिका चाहिँ के छ यो सर्वसाधारणले बुझ्ने? अर्थात् अब यो संक्रमण गर्दा विशेष गरी कुनै शरीरको भागलाई बढी इफेक्ट गर्ने त्यस्तो केही हुन्छ? यो त्यस्तो त शरीरको भागलाई विशेष इफेक्ट गर्ने होइन, यो जेनरल नै हो। अघि भनेको रुगाखोकीका लक्षणहरू नै हुन्छन् सुरुमा। अब कम्प्लिकेसन हुँदै गएपछि चाहिँ सबभन्दा पहिला सास फेर्न गाह्रो पर्छ। एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम ARDS भन्छौँ, यसको लक्षण चाहिँ सास फेर्न गाह्रो हुन्छ। अनि त्यसैबाट अरू कम्प्लिकेसनहरू जटिलताहरू बढ्दै जाने हुन्। सुरुमा रुगाखोकीकै लक्षण हुने हो।
अब अहिले सरसर्ती हेर्ने हो भने आम मानिसहरूमा अहिले जति पनि छ हामी नै भनौँ, हामी नै पनि अलिकति ग्रस्तै अवस्थामा छौँ। यो सामान्य रुगाखोकीकै हिसाबमा घाँटी दुख्ने जुन रुगाखोकीको स्थिति छ, एउटै परिवारमा पनि 2-3 जना मान्छेमा यो अहिले देखिएको छ। अब उहाँहरूले अपनाउनु पर्ने सावधानी चाहिँ के छ? अब यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो रोगको बारेमा। यो रोगको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भनिसकेपछि, जस्तो मलाई भयो भने म संक्रमित छु भनेदेखि अब मबाट मेरो संसर्गमा आउने, वरिपरि आउने, चाहे कार्यालयका साथीहरू हुनुहुन्छ, चाहे घरका चाहिँ परिवारजन हुनुहुन्छ, चाहे म भिडमा हिँडेँ भने भिडमा अरू मसँगै हुने अरू चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई सर्ने सम्भावना एकदम हाई हुन्छ। पर्सन टु पर्सन ट्रान्समिसन हो, ह्युमन टु ह्युमन ट्रान्समिसन। त्यस कारणले अब एउटा चाहिँ यसलाई, यही चेनलाई, ह्युमन टु ह्युमन ट्रान्समिसन हुने चेन हामीले ब्रेक गऱ्यौँ भने यसको प्रिभेन्सन यहीँनिर छ। त्यस कारणले त्यो भनेको अब आवश्यक नपरिकन, एकदम जरुरी काम नभइकन यो कोही पनि व्यक्ति सधैँ सङ्क्रमित को छ थाहा छैन, भिडमा नजाउँ एउटा। दोस्रो चाहिँ यो ड्रपलेटबाट, यो हाछिउँ गर्दाखेरि त्यो साना साना सिँगानका कणबाट खोक्दाखेरि सर्ने भए हुनाले सङ्क्रमित या शङ्कास्पद व्यक्ति लगायत अरू व्यक्ति जो त्यस्तो सङ्क्रमित शङ्कास्पद यस्तो लक्षण भएको व्यक्तिको छेउछाउमा जानुभयो भने यसो मास्क एउटा लगाउँ होइन। अर्को चाहिँ यसका यो कणहरू चाहिँ अब सिँगानमा, र्यालहरूमा हुने भए हुनाले यस्तो व्यक्तिले आफ्ना लुगाहरू सकेसम्म राम्रोसित मनतातो पानी साबुनले धोएर प्रयोग गर्ने गरौँ। एउटै लुगा धेरै प्रयोग नगरौँ। अरू बिरामीको हेरचाहमा संलग्न व्यक्तिले पनि त्यस्तो लुगा धुँदाखेरि, अब त्यस्तो सामानहरू छुँदा हात धोएको धेरै गरौँ होइन, प्रत्येक पटक दिउँ। त्यसपछि अब शङ्कास्पद रोगीबाट सकेसम्म परै बसौँ, त्यो भनेर एकदमसित उहाँलाई बहिष्कारै गर्नुपर्ने होइन। आफ्ना व्यक्तिगत सुरक्षाका उपायहरू अपनाएर चाहिँ टाढा बसौँ भनेको हो होइन। अनि मुख्य कुरो अघि भने, अब सङ्क्रमित व्यक्ति छ, घरिघरि हाछिउँ आइरहन्छ, नाकमा चाहिँ हात गइरहन्छ, अनि त्यस्तो नाक हातमा पनि चाहिँ अब त्यो भाइरसहरू टाँसिरहेका हुन्छन् यसको। अनि अभिवादनको क्रममा एक व्यक्तिले अर्को व्यक्तिलाई हात मिलाउँदाखेरि हातबाट पनि सर्न सक्छ भन्ने छ। त्यस कारणले सबैभन्दा राम्रो हाम्रो पद्धति नमस्कार गर्ने बानी गरौँ होइन। अरूले प्रयोग गरेका रुमाल कपडा प्रयोग नगरौँ, किनभने अघि भने त्यसमा अब त्यो भाइरस त्यहाँ लागेको टाँसिएको हुनसक्छ होइन। र नाकमुख छोप्दा प्रयोग भएका रुमाल, टावेलहरू आदि राम्ररी धोएर बा सफा गरेर मात्र पुनः प्रयोग गरौँ। यिनै चाहिँ मुख्य सुरक्षाका उपायहरू। अब यो खानेकुराहरू छन् हाम्रो, अब आहार विहारका कुराहरू छन्, खानेकुरामा पनि यो खाना हुने नहुने अर्थात् कसरी आहार गर्ने भन्ने पनि छ कि? अब यसमा खास खानेकुरा फुड बर्न होइन, यो खानेकुरा धेरै परहेज गर्नुपर्ने त छैन। तापनि के भने अब रुगाखोकी लागिसकेपछि सामान्य ज्वरो आउँछ। ज्वरो आएको अवस्थामा शरीरको पानी अलि बढी खपत हुन्छ, खर्च हुन्छ। त्यस कारण जल वियोजन हुन सक्ला भनेर हामी चाहिँ पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने गरौँ भनेर हामी भन्छौँ होइन। अरू विधि त छँदैछ, औषधि खाने, आराम गर्ने, मास्कहरू लगाउने, त्यो छँदैछ। पोसिलो र झोल पदार्थ बढी मात्रामा पिरौँ भनेर भन्छौँ। खानामा चाहिँ अब त्यस्तो ठुलो बार्नुपर्ने त केही पनि छैन, आफ्नो रुचि अनुसारको खाना खाँदा हुन्छ। तापनि अब यस्तो अवस्थामा सकेसम्म अब एकदमसित हेभी मिल अथवा अनयुजुअल टाइपको मिल नलिने, सादा खानाहरू, प्रोटिन चाहिँ चाहिन्छ, त्यो लिँदाखेरि हुन्छ। हुन त यहाँले अघि पनि भनिसक्नु भएको छ, अब संसर्गमा नजिक नजाने कुराहरू त गर्नुभयो, सम्भव भएसम्म त ती कुराहरू होलान्। अब उपचारमा संलग्न चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसको जोखिम कतिको हुन्छ? असाध्यै राम्रो प्रश्न फेरि सोध्नुभयो तपाईँले। यो एट रिस्क ग्रुप, खतरा समूहमा पर्ने अर्को एउटा छुट्टै ग्रुप भनेको उपचार गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, नर्सेस र उपचारमा बिरामीको उपचारमा डाइरेक्टली प्रत्यक्ष रूपमा संलग्न भएको व्यक्ति पनि खतरामा हुन्छन् होइन। त्यस कारणले उहाँहरूले पनि आफ्नो व्यक्तिगत सुरक्षाका उपायहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भनेको मास्क लगाउने, ग्लोभ्सहरू लगाउने, अनि सामानहरू त्यस सङ्क्रमितको या सामानहरू छोइसकेपछि हरेक पटक हात धुने, यस्तो गर्दाखेरि चाहिँ बच्न धेरै हदसम्म बच्न सकिन्छ। यसमा खतरा चाहिँ स्वास्थ्यकर्मीको समूह पनि उपचारमा संलग्न है, सबैजना होइन, प्रत्यक्ष रूपमा उपचारमा संलग्न स्वास्थ्यकर्मीको समूह र स्वास्थ्यकर्मी मात्रै होइन, अब कुनै बिरामी, इन्फेक्टेड बिरामी
कतै आइसियु या कतै वार्डमा भर्ना छ भने त्यो बिरामीको हेरचाहमा संलग्न अरू सरसफाई कर्मचारीदेखि लिएर त्यो स्वास्थ्यकर्मी चाहिँ एड्रेस चाहिँ हुनुहुन्छ। केही समय अगाडिका कुरा गर्ने हो भने जसलाई स्वाइन फ्लू हो भनिन्थ्यो उनीहरूको नाम समेत गोप्य राख्ने गरिएको थियो। अब अहिले खास त्यो स्तरबाट हामी अलि खुल्ला भएका जस्तो लाग्छ। अब नामै समेत किटेर पनि आउने गरेको छ। अब बिरामीहरू कुन अवस्थामा चाहिँ अस्पताल आइपुग्ने गरेका छन्? यहाँहरूले के पाउनु भएको छ? अब यो पनि अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो। बिरामी कुन अवस्थामा र कुन समयमा अस्पताल आइपुग्छ त्यो कुराले पनि बिरामीको उपचारमा धेरै फरक पार्छ। अब सुरुमै आइपुग्यो र बिरामीलाई सुरुमै सही सल्लाह पायो र सही तरिकाले अघि भनेका विधिहरू सही तरिकाले पालन गर्यो भने यो सुरुमै निको हुन्छ। अब समय घर्किसकेपछि जब रेस्पिरेटरी इन्फेक्सन या डिस्ट्रेस भन्दा श्वास प्रश्वासमा कठिनाइ हुने अवस्थादेखि आइपुग्छ बिरामी, त्यसपछिबाट उसलाई चाहिँ अस्पतालको सघन उपचार कक्षमै राखेर अलि इन्टेन्सिभ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब जति सक्यो चाँडो आइपुग्दाखेरि अस्पतालमा या स्वास्थ्यकर्मीको संसर्गमा आइपुगेर रोग फुटिएर बस्दाखेरि चाहिँ सबैभन्दा राम्रो हुन्छ। ढिलो भएपछि कम्प्लिकेसन बढ्दै जाने हुन्छ र कम्प्लिकेसन पनि फेरि म्यानेज गर्नलाई पनि पछि गएर गाह्रो पर्न सक्ने हुन्छ। त्यस कारणले सन्देश चाहिँ के हो भने चाँडोभन्दा चाँडो स्वास्थ्य संस्थाको सम्पर्कमा आइदिनुहोस्। अब यो संक्रमण भनेको यो वर्षेनी आउने समस्या देखेको छ हामीले यसो सरसर्ती हेर्ने भने। अब यसको अग्रिम सावधानी होला, पूर्व तयारी पनि होला। अब यो संक्रमण रोक्नका लागि महाशाखा चाहिँ के गरिरहेछ अहिले? अब यो वर्षेनी आउने चाहिँ हो यो, र खास यसको आउने एउटा सिजन पनि छ। सिजनल इन्फ्लुएन्जा भनेको नाम पनि यही हो। जस्तो भनौँ न बर्खा महिनाको सुरुवातमा या बर्खा महिनाको अन्तमा, मनसुनको अन्ततिर एउटा यसको समय हो जुन अहिले भन्न सकिन्छ। त्यो अब हाम्रा तथ्याङ्कहरूले यो हरेक वर्ष धेरै या थोरै जुन मात्रामा भए पनि आएको देखिन्छ। अब यसलाई एड्रेस गर्नको लागि दुईटा मेकानिजम छ हाम्रो। एउटा चाहिँ नर्मल हाम्रो हेल्थ सिस्टममै यसलाई सम्बोधन गर्ने मेकानिजम छ। त्यो भनेको हाम्रा 75वटा जिल्ला स्वास्थ्य कार्यालय छन्, जिल्ला जनस्वास्थ्य कार्यालय छ। त्यो अन्तर्गत हाम्रो विभिन्न स्वास्थ्य चौकी छन्। ती स्वास्थ्य चौकीमा हामीले स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ। औषधिहरू, आवश्यक औषधि, आधारभूत औषधिहरू पुर्याएका छौँ। अब यसमा रुगाखोकीलाई चाहिने औषधि नै हो सुरुमा, त्यो पुर्याएका छौँ। अनि अब कुनै पनि जिल्लाको कुनै पनि स्थानमा मानिलिउँ एउटा सदरमुकामबाट विकट ठाउँको कुनै एउटा गाउँको कुनै एउटा बस्तीमा ज्वरोले धेरै मान्छेहरू बिरामी परेका छन् भन्ने मेसेज सबभन्दा पहिला हाम्रो चाहिँ त्यो ठाउँमा रहनुभएका हाम्रा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनी मार्फत हाम्रो त्यही नजिकको स्थानीय स्वास्थ्य चौकीमा पुग्छ। त्यहाँ पुगिसकेपछि हाम्रो स्वास्थ्य चौकीबाट साथीहरू आवश्यक औषधिहरू लिएर के भएछ कसो भएछ भने त्यहाँ पुग्नुहुन्छ। अब त्यसपछि उहाँहरूले जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय उपचार त कन्टिन्यू गर्नुहुन्छ। अवस्था हेरेर उहाँहरूले तुरुन्तै खबर गर्नुहुन्छ जिल्ला जनस्वास्थ्य कार्यालय, स्वास्थ्य कार्यालय। त्यहाँ एउटा 11 सदस्यीय एउटा स्थायी समिति जस्तो एउटा स्थायी टिम छ, ऱ्यापिड रेस्पोन्स टिम भन्ने छ। उहाँहरू तुरुन्त त्यो ठाउँमा मुभ भइहाल्नुहुन्छ। थप आवश्यक औषधि उपचार केही लिएर जानुहुन्छ, हेर्नुहुन्छ स्थिति नियन्त्रणभित्रै छ बाहिर छ भनेदेखि गर्नुपर्ने कुरा भन्नुहुन्छ, केन्द्रलाई खबर गर्नुहुन्छ। केन्द्र भनेको अब मन्त्रालय, विभाग र महाशाखालाई खबर गर्नुहुन्छ। महाशाखाले पनि आवश्यकता अनुसार यहाँबाट थप औषधि, जनशक्ति, प्रयोगशाला जाँच गर्ने सामानहरू लिएर जान्छ, हेर्छ र त्यहाँ स्थिति पनि हेर्छ र यसरी चाहिँ एड्रेस गर्छ। अहिले भइरहेको नर्मल मेकानिजम हामीले यसरी हो र अहिले यो एड्रेस भइरहेको छ। एउटा तरिका चाहिँ होइन, यो स्थानीय स्वास्थ्य संस्थाले एड्रेस गरिरहेको छ, सम्बोधन गरिरहेको छ। थप सहयोग पनि जस्तो स्याङ्जाको वालिङको हकमा हाम्रो विश्व स्वास्थ्य सङ्घको डाक्टरहरूको टोली पनि थियो, महाशाखाको पनि टोली थियो। यसरी थपमा चाहिँ गर्छ एउटा। अब यति गर्दै पनि अब नियन्त्रण बाहिरै गयो, ठुलो पैमानामा भयो भने एउटा चाहिँ हामी एउटा इमर्जेन्सी मेजरको रूपमा अपनाउनु पर्नेहरू कामहरू अपनाइहाल्छ। औषधिको पर्याप्तता चाहिँ कस्तो छ अहिले? अब सामान्य रुगाखोकीलाई आवश्यक पर्ने औषधि यो चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा छन्। नेपाल सरकारले खरिद गरेर पुर्याएको छ सरकारी स्वास्थ्य संस्थामा र निःशुल्क पनि पाइन्छ। अब ठ्याक्कै सकिएकै बेला परे एउटा कुरा, नत्र भने निःशुल्कै पाइन्छ। अब जसलाई चाहिँ यो कन्फर्म भइसकेको छ, प्रयोगशालाबाट पुष्टि भएको छ, उहाँहरूले चाहिँ एउटा चाहिँ त्यो एन्टिभाइरल औषधि खानुपर्ने हुन्छ, ट्यामी फ्लू भन्ने। त्यो चाहिँ अब कतैबाट चाहिँ हामीलाई फलानुलाई यस्तो देखिएको छ,
पुष्टि पनि भएको छ। यो औषधि चाहिँ हामीलाई चाहियो भन्नुभयो भने हामीले पठाइदिइरहेका छौँ, हामीसित स्टकमा छ। हामी इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौं। श्रोता, आज हामीले इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यसँग कुराकानी गरिरहेका छौं र अहिले जुन किसिमको समस्या देखिएको छ मौसमी रुगाखोकी त्यस्तै स्क्रब टाइफस, यसका बारेमा आज हामीले उहाँसँग कुराकानी गरिरहेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा यहाँले टेलिफोन गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। डाक्टर साहब, हामीले यसभन्दा अगाडि मौसमी रुगाखोकीका कुरा गर्यौं र जसलाई स्वाइन फ्लू पनि भनिन्थ्यो, अब यी बारेमा कुरा गर्यौं। अलिकति हामी स्क्रब टाइफसको पनि कुरा गरौं। यो खासमा के हो स्क्रब टाइफस? अब यो पनि डाबर र ज्वरो आउने एउटा रोग हो। यो मुसामा रहने एक प्रकारको किर्ना माइटबाट त्यो माइटले मान्छेलाई टोकेपछि अनि ज्वरो आउने, घाँटी दुख्ने ऐको जस्तै लक्षण, अनि कसैलाई गिर्खा बढ्ने हुन्छ, अनि टोकेको ठाउँमा रातो डाबर दाग, अनि पछि गएर टोकेको ठाउँमा त्यो टोकेको पोइन्टमा खाल्टो पर्ने हुन्छ। यो स्क्रब टाइफस चाहिँ यो द्वितीय विश्वयुद्धको समयमा धेरै जसो युद्धमा संलग्न जुन सेनाहरू थिए जंगलमा झाडीमा सुत्नु पर्थ्यो, त्यो सेनाहरूमा बढी देखिएको थियो। खास गरी अब अमेरिकी आर्मीमा पनि देखिएको थियो, धेरैजनाको हताहती पनि भएको थियो। यो चाहिँ स्क्रब टाइफस चाहिँ यसलाई अहिले बुझ्ने भाषामा यति मात्रै भनौँ। अब यहाँले लक्षण पनि भनिसक्नुभयो, खास लक्षण चाहिँ के हुन्छन्? अब यहाँले त्यो घाउका कुरा त गर्नुभयो, अरू के हुन्छ? यसको लक्षण चाहिँ के हो? खास कसरी बुझ्ने स्क्रब टाइफस हुँदैछ भनेर? मुख्यतः यसको त्यो देख्ने अघि भनेका लक्षणहरू ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने लगायतको। त्यसपछि मुख्य चाहिँ त्यो टोकेको ठाउँमा चाहिँ शरीरको कुनै एउटा भागमा जहाँ किर्नाले टोकेको हुन्छ त्यहाँ चाहिँ त्यति एरिया रातो भयो, डाबर भयो र टोकेको बिचमा एउटा पकड भने खाल्टो परेको जस्तो हुन्छ, कालो घेरा पर्छ र त्यो लक्षण प्लस यो चाहिँ चिन्ह दुईटै मिलाएर हेर्दाखेरि स्क्रब टाइफस हो कि र त्यो ठाउँ पनि अब यो स्क्रब टाइफस पोरपरार भएको ठाउँ हो भनेदेखि इन्डेमिक छ यहाँ भन्ने कुरो बुझिसकेपछि यो हो भन्ने चाहिँ थाहा हुन्छ। र सामान्य अरू टेस्टबाट ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट भन्छौँ, आरडिटी टेस्ट किट, त्यसबाट पनि थाहा हुन्छ। के कारणले हुन्छ? यसको कारण चाहिँ के हो? यो स्क्रब टाइफस हुनुको कारण के छ? केले गर्दा स्क्रब टाइफस हुन्छ? यो अघि भने एउटा अब हाम्रा वरिपरि मुसाहरू छन्, खास गरी घरको वरिपरि मुसाहरू हुन्छन्, बढी भएका, फालिएका, खाना आउने, तरकारीका टुक्रा खाना आउने, त्यो काटिएका तरकारी खाना आउने, र त्यसो नभयो भने पनि घर वरिपरि झाडी छ भने मुसाहरू हुन्छन् त्यहाँ। अनि मुसामा चाहिँ एउटा किर्ना हुन्छ, माइट भनौँ, त्यो किर्ना हुन्छ। अनि त्यो किर्नाभित्र अर्को एउटा चाहिँ यसको स्क्रब टाइफसको जीवाणु हुन्छ। अब त्यो किर्नाले मान्छेलाई टोकेपछि यो अनि जीवाणु मान्छेमा सर्ने भयो, त्यसरी छ। डाक्टर साहब, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा छ, हामी उहाँको जिज्ञासा लिने प्रयास गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हेलो डाक्टर साहब, नमस्कार। नमस्ते, म गंगा प्रसाद शर्मा, नेपाली। हजुर। हजुरले एकदम सन्तास फैलाउने सौरा रोगको बारेमा चिकित्सकीय जानकारी दिनुभयो, त्यसको हजुरलाई धन्यवाद। डाक्टर साहब, यो हजुरले भने जस्तो यो रोगको निदान र नागरिकको पहुँचमा भए जस्तो त लागेन हामीलाई। सरकार कस्तो प्रयास गर्छ र महाशाखाले मात्रै यो रोक्नलाई सक्छ? डाक्टर साहब, सेवा खोज्नेलाई सेवा दिन सक्छ? अब एकदम ठिक प्रश्न सोध्नुभयो तपाईँले। अब ठुलो सङ्ख्यामा एकदम नियन्त्रण बाहिरमा गएको अवस्था भयो भने महाशाखा एक्लैले सक्दैन, तर महाशाखा एक्लो छैन पनि। यसमा हाम्रो सिङ्गो स्वास्थ्य मन्त्रालय छ, अरू महाशाखाहरू छन्, हामीलाई सपोर्ट गर्ने चाहिँ विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर अरू एजेन्सी हुनुहुन्छ। हामीलाई चाहियो चाहिँ विशेषज्ञको सेवा चाहियो, थप औषधि उपचार या उपचारका सुविधा विभिन्न अस्पतालमा बढाउनु पर्यो भने त्यो चिज हुन्छ। सबभन्दा पहिला स्थानीय स्तरकै स्वास्थ्य चौकीले यसलाई चाहिँ सम्बोधन गर्छन्, डिल गर्छन्। अब त्यो भएन भने महाशाखा अगाडि आउँछ, यो पनि भएन भने सबै आउँछन्, हामी एक्लो छैनौँ। अर्को श्रोता हुनुहुन्छ, हामी अर्को श्रोतालाई लिन्छौँ। अर्को श्रोताको हुनुहुन्छ, उहाँलाई लिन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म यहाँ बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। नेत्रजी, आफ्नो जिज्ञासा राख्नुहोस्। डाक्टर साहब नमस्कार। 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 हजुरले अब गाउँ घरमा टोली त भन्नुभयो, गाउँ घरमा गाडीको सडक छैन, छैन। अब यो रोग गाउँ घरमा चाहिँ गयो, फिजियो भने त त्यहाँ त मान्छे त 70 हुने स्थिति छ।
बस्नेतजी जिज्ञासाको लागि धन्यवाद होइन। अब गाडी नभएको ठाउँमा पनि हाम्रा स्वास्थ्य चौकीहरू छन्, हाम्रा स्वास्थ्य संस्था व्यक्तिहरू स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूले मोबाइल मार्फत अरू चिज मार्फत हामीलाई खबर गर्नुहुन्छ। गाडी जहाँसम्म आउँछ त्यहाँसम्म गाडी पुर्याएर लिने प्रबन्ध हुन्छ, प्रेषण गर्ने प्रबन्ध हुन्छ। अलि विकट ठाउँमा यो ठुलो सङ्ख्यामा भयो, अब एकदम गाडी सदरमुकामबाट 3-4 दिन हिँड्नुपर्ने ठाउँमा यो भयो भने खबर आउन पनि ढिलो हुन्छ, ल्याउन पनि ढिलो हुन्छ, त्यहाँसम्म त मैले मान्छु। तर अहिले नेपालको धेरै हरेक गाविसमा स्थानीय सडकहरू पुगिसके, स्वास्थ्यकर्मी हाम्रा छँदैछन्। त्यस कारणले त्यो अवस्था तपाईँले भने जस्तो अवस्था अब धेरै नहोला। अर्को श्रोता हुनुहुन्छ, हामी अर्को श्रोतालाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट? हामी अर्को श्रोतासँग पनि जान्छौँ। डाक्टर साहब, अब हामीले स्क्रब टाइफसको पनि कुरा गऱ्यौँ, बच्ने उपाय के हुन्छन् यसको? अब कसरी सर्छ भन्ने कुरा थाहा पाइसकेपछि बच्ने उपाय त्यसैमा हुन्छ। जस्तो अब यो मुसाको जिउमा हुने किर्नाबाट, त्यसको टोकाइबाट मान्छेमा सर्ने भइसकेपछि त्यो किर्नालाई बोक्ने मुसा नियन्त्रणका उपाय सबभन्दा पहिला गर्नु पर्यो। घर वरिपरिको झाडीहरू फाँडिदिने, सफा राख्ने ताकि मुसाको बास नहोस्। खानेकुराका टुक्राहरू, बचेका खानेकुरा यसै फाली नदिउँ, त्यसलाई सुरक्षित तवरले विसर्जन गरौँ, गाडौँ होइन। त्यसपछिबाट मुसाका ट्र्यापहरू राखेर गर्ने चाहिँ उपचार छँदैछन्। र सकेसम्म झाडीमा जङ्गलमा आवश्यक नपरिकन नजाउँ, गयो भने पनि लामो बाहुला भएका लुगा बुटहरू लगाएर जाउँ। र यसै पनि कहिलेकाहीँ यतिकै पनि गर्मी भयो भनेर हामी चौरमा पल्टेर आराम गर्छौँ, झाडीमा पल्टिन्छौँ, त्यसो नगरौँ। किनभने त्यहीँनिर हुन्छ, त्यो झाडीमा मुसा हुन्छ, मुसाले खोसाले किर्न त्यहीँ हुन्छ, त्यो किर्नाले टोक्न सक्छ। बचावटको उपाय चाहिँ मोटामोटी हो। जाँचको पद्धति चाहिँ के हुन्छ? अब यो रोग जाँच्ने कसरी? अब मैले भनिहालेँ, तुरुन्तै जाँच्नलाई एउटा ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट भन्ने, RDT किट भन्ने हुन्छ। त्यसबाट लक्षणहरू हुन्छन् होइन, यसका लक्षणहरू हुन्छन्। त्यो लक्षणको आधारमा एउटा जाँच गर्दा जाँचले नै सङ्केत गर्यो भने कन्फर्म भयो। डाक्टर साहब, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। मैले यो रोगको बारेमा भन्न पाएँ र सबै श्रोताहरूमा मेरो अनुरोध के छ भने एकदम सतर्क बस्नुपर्ने अवस्था चाहिँ हो, र आत्तिनुपर्ने अवस्था होइन, नियन्त्रण बाहिर गइसकेको अवस्था होइन। यसको चाहिँ सम्बोधन भइरहेको छ। कहीँ त्यस्तो छ घरमा बिरामी परेर रुगाखोकी लाग्यो भनेर थल्लिएर बसिरहनु भएको छ, अस्पताल स्वास्थ्यकर्मी कहाँ जानु भएको छैन भने तुरुन्त पठाइदिने गरेर सहयोग पाउनेछौँ हामीले पनि आशा गर्छौँ। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्य। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर र टेलिफोन गरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। नमस्कार।